साधु संत को संगत गरियो उसंगतमै परियो न त दान पुण्य यो जीवनमा गरियो आफ्नै पेट भरियो गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म गर्नु पर्ने थियो राम्रो मैले कर्म गरिन नि धर्म हे शरीर भने बुढो भयो यो मन बुढो भासैन बासना त गाछैन कति राम्रो यौवना छ आज यस्तो भइसक्यो जाने बेला आइसक्यो मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर मानव चोला पाएर विषयमा लाएर मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर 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 हे परिवार श्री सम्पत्ति सर्वस्व नै भनियो यिनकै भक्त बनियो बुढो भएपछि आज परिवार सर्वस्व नै भनियो यिनकै भक्त बनियो बुढो भएपछि आज सबको हेला बनियो दैव पनि थनियो आजसम्म यस्तै हो अब भजन गर्ने हो भव सागर तर्ने हो आजसम्म यस्तै हो अब भजन गर्ने हो भव सागर तर्ने हो आजसम्म यस्तै हो अब भजन गर्ने हो भव सागर तर्ने हो आजसम्म यस्तै हो अब भजन गर्ने हो भव सागर तर्ने हो आजसम्म यस्तै हो मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा सुन्न नभुल्नु होला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल या कुन्देन्दुको सरहरवाया सुरवस्त्रवृताय वीणावरणी तदनया श्वेतवर्णासना या वर्मा चितसम्प्रतिवेदेवाय सदवर्णे सामं पातु सरस्वतीवती धनगाढ्यापा कायेन वा कर्णसिन्द्रेण वा बुद्ध्यत्न वा प्रत्यतिसान् प्रयत्सतो प्रश्नारेति समर्पये प्रणाम सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझ चौतारीको प्राङ्गणमा उपस्थित हुनुभएका श्रद्धालु भक्तालुजनहरूमा म हिमलाल शर्माको तर्फबाट प्रेम प्रणाम।
भक्तजनहरु म हिमालय महल दोहाका तारबाट आवाज दिइरहेको छु र रेडियो नमस्ते नेपालको कार्यक्रम प्रतिवेदनमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ आज इन्द्र केसीजी इजरायलबाट यसै गरी रेडियोमा हुनुहुन्छ गङ्गा हरियालजी इजरायलबाट पनि अपरेटिङ गरिरहनु भएको छ इजरायलबाट वन्दना सेनाईजीले अबको डेढ घन्टासम्म हजुरहरूसँग विभिन्न भक्ति भक्तहरू गाएर मनोरञ्जन लिने नै छौँ र एउटा नयाँ कुरा साथीहरूलाई आज जानकारी पनि दिन चाहन्छु आज मङ्गलबारको दिन भक्ति भजन भए तापनि आज हामीले विशेष सूचना पाए अनुसार नेपालको चर्चित लोकगायिका देविका केसीजी यही समयमा उपस्थित हुने जानकारी दिनुभएको छ यदि उहाँ उपस्थित भए हुनुभयो भने हामीले यो सुनौलो अवसरमा उहाँसँग रमाइलो भलाकुसारी र उहाँले चाहनु भएमा उहाँसँग लोकदोहोरी घम्सा घम्सी गाएर पनि आजको समयलाई हामीले अगाडि बढाउने जानकारी हजुरहरूमा दिन चाहन्छु र देविकाजी उपस्थित हुने सम्म भएमा हाम्रो मित्रले जानकारी मलाई अवश्य पनि दिनुहुनेछ र जोइन कल अवश्य पनि अपरेटरज्यूले दिनुहुनेछ र उपस्थित भइसकेपछि सम्पूर्ण मित्रहरूलाई अवश्य पनि जानकारी गराउँदै आजको कार्यक्रमलाई अझ रमाइलो र रोचक बनाउने उद्देश्यले रेडियो नमस्ते नेपालले विभिन्न स्थानबाट नेपालबाट भए पनि जुन स्थानबाट भए पनि कलाकारहरू भित्राउने कार्य विगत केही समयदेखि जारी राखेको छ र यो कार्यलाई निरन्तरता दिने नै छ र इन्दिराजी अगाडि बढ्नुहोला धन्यवाद एक दिन मरिन्छ होइन म जपेरा पार तरिन्छ आकाशमा तिन तारा उदाए तेरो मेरो भन्दै दिन गाए एक दिन मरिन्छ एक दिन मरिन्छ होइन म जपेरा पार तरिन्छ हजुर प्रणाम अनि राधे राधे नमस्कार सम्पूर्ण उपस्थित हुनुहुने मित्रहरूमा म यो आवाज सुन्दै हजुरहरूले हिजोको टेलिभिजनबाट भने मेरो घर नेपाल काठमाडौँ हजुर आजको यस मङ्गलबारको बसाइमा हामी उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम रहेको छ हिमराजीले बताइसक्नु भएको छ मेरो साथमा हुनुहुन्छ यहाँ कतारबाट हिमराजी भने म हिजोबाट यो आवाज दिइरहेको छु हामी दुईजना भएर यहाँहरूलाई डेढ घन्टाको समयमा हामी मिठा मिठा भजन अनि प्रवचन हजुरहरूले ल्याउनु भएको यहाँहरूकै आवाजलाई हुने गङ्गा अर्यालजी र गोकाशमा रहनुहुने वन्दना सेवाईजीलाई पनि धेरै धेरै धन्यवाद अनि प्रणाम अनि सम्पूर्ण यस अनलाइनमा उपस्थित हुनुभएका आदरणीय मित्रहरूमा पनि म इन्दिरा केसीको तर्फबाट प्रणाम पनि गर्न चाहन्छु र अनुगमनमा रहेर अनुगमन गर्नुहुने र यस कार्यक्रममा मेसेज फरवार्ड गरेर सहयोग गर्नुहुने मित्रहरूमा पनि प्रणाम र नमस्कार भनेर यहाँहरूलाई म टक्राउन चाहन्छु र आजको हामी डेढ घन्टा समय यहाँहरूसँग रहने नै छौँ तर यहाँ इन्द्रजीले अहिले जानकारी पनि गराइसक्नु भएको छ देवीका केसी उपस्थित हुनुभयो भने सायद हाम्रो धार्मिक कार्यक्रम जुन भजन कीर्तन नभइकन बिचमा यहाँलाई मनोरञ्जन गराउनको लागि दोहोरी घम्सा घम्सी पनि हुनेछ यो चाहिँ हजुरहरूले यस्तो दिमागमा बनाउँदै गर्नु होला पनि म भन्न चाहन्छु हजुर म धेरै टाइम लिन चाहदिनँ रेडियो नमस्ते नेपाल सुनिरहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म इन्दिरा केसीको तर्फबाट हिमराजीको तर्फबाट र नमस्ते नेपाल रेडियो नमस्ते नेपाल पुरै परिवारको तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र नमस्कार गर्दै मैले एकदमै यहाँ उपस्थित हुनुभएको र म्यासेजमा यहाँहरूको नाम आइसकेको छ म तयारी छु है भजन गाउनको लागि भनेर नाम आइसकेको छ उहाँलाई नै मैले वेलकम गर्नुपर्ने हुन्छ किनभने समयसँग हामी चल्नु नै पर्ने हुन्छ हजुर अगाडि नै भन्नुभएको थियो जमुना सापुराजी अलिकति उहाँको स्वास्थ्य पनि ठिक छैन अलिक बिरामी पनि हुनुहुन्छ उहाँलाई धेरै नपर्खाउँ मित्र यहाँभन्दा पहिले बाबुराम नेपालजीको आएको छ तर उहाँलाई मैले उहाँ पछाडि नै राख्ने यहाँसँग अनुमति पनि माग्न चाहन्छु र म अहिले जमुनाजीलाई नै म वेलकम गर्न चाहन्छु उहाँ हेरौँ है त कहाँबाट हुनुहुन्छ र कस्तो भजन गाउँदै हुनुहुन्छ हेलो नमस्कार जमुनाजी हजुर प्रणाम भन्न चाहन्छु मित्र धेरै मित्रहरूको नाम आउँदा आउँदै पनि मलाई नै पहिला पालो दिनुभएकोमा इन्द्रजीहरूलाई धन्यवाद भन्न चाहन्छु र नमस्ते नेपाल हाम्रा साझा चौतारीको प्राङ्गणमा भक्ति भजनमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन मित्रहरूमा प्रेम प्रणाम भन्न चाहन्छु र रेडियो नमस्ते हजुर
हजुर जमुनाजी हजुर मसँग त एकदमै पछि परिचित हुनुहुन्छ हाम्रो नमस्ते नेपाल पुरै युनिटमा पनि हजुर चिर परिचितै हुनुहुन्छ हजुरलाई राम्ररी हामीले दिन्छौँ भने यहाँ नयाँ आउनुहुने श्रोता मित्रहरूलाई हजुरको परिचय पनि थाहा नहुन सक्छ हजुर कहाँबाट कुन के आवाज दिँदै हुनुहुन्छ के बोल्दै हुनुहुन्छ होइन यो थाहा नहुन सक्छ सो त्यसो भएको कारणले गर्दाखेरि हजुरले छोटो परिचयको साथ हजुरले के क्वेसन लिएर आउनुभएको छ त्यो प्रस्तुत गर्न सक्नुहुनेछ हजुरको परिचय साथ हजुर फेरि पनि धन्यवाद भन्न चाहन्छु कार्यक्रम सञ्चालक दयेन्द्र हिलालजी र इन्दिराजी म पुरा आफ्नो परिचयको साथ नै अगाडि भन्नेछु म जमुना सापकोटा यो आवाज सुन्दै हुनु त हाल इजरायलबाट पनि मेरो घर चिताउनु भरतपुर हो नमस्ते नेपाल लगन गरेर सुन्नुहुन्छ पूर्ण मित्रहरूमा पनि प्रेम प्रणाम भन्न चाहन्छु र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा पाल्नुहुने भक्तजन मित्रहरूमा पनि प्रेम प्रणाम भन्न चाहन्छु र म शिवजीको भजन शिवजीको आरती लिएर उपस्थित भएको छु हजुरहरूको सामु निजमा बस्नु बोलाएर आफ्नो मनलाई एक चित्त एक भक्त भएर शिवजी प्रति आफ्नो मन लगाउन पनि भन्न चाहन्छु र म आफ्नो समयलाई अगाडि बढाउन चाहन्छु हजुर धन्यवाद प्रणाम जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द नाश गरिदिनु होला हामी सबको दुःख दर्द नाश गरिदिनु होला सृष्टि स्थिति प्रलयलाई व्यवस्थित गर्ने सृष्टि स्थिति प्रलयलाई व्यवस्थित गर्ने भक्त जनको चिनावटै तापलाई हर्ने भक्त जनको चिनावटै तापलाई हर्ने चार पाँच मुख एक सबै सपारी आधा शरीर पुरुषको आधा गर्छौ नारी जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला ब्रह्मा विष्णु सदा शिव अर्ध नारी स्वरूप कहिले ओर्ने बाको साला कहिले दिगम्बर नीला कण्ठ नाको माला पनि सुहाउने भक्त जनको मनोवांक्षा सबै पुराउने जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द नाश गरिदिनु होला जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द नाश गरिदिनु होला शरीरमा खरानी र समसान बाट शरीरमा खरानी र समसान बाट कमण्डलु बाहेक अर्को देखिँदैन खात तर पनि सकेका छौ संसारलाई धान्न तर पनि सकेका छौ संसारलाई धान्न देव दानव सबलाई कारै लाग्छ मान्न जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द नाश गरिदिनु होला कहिले हुन्छ कैलासमा कहिले समसामतिर कहिले हुन्छ कैलासमा कहिले समसामतिर तर पनि खोजेपछि हुन्छ भक्तैतिर तर पनि खोजेपछि हुन्छ भक्तैतिर नन्दी भृङ्गी चतुर्थी र योगिनीको साथ नन्दी भृङ्गी चतुर्थी र योगिनीको साथ दुली हिँड्छौ संसार कहिले त गर्न खात जय शिव शङ्कर बोला जय शिव शङ्कर बोला हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला जता लाग्छौ अस्त सिद्धि उतै उतै लाग्छ जता लाग्छौ Thank you.
रमाइलो गराउनुहुन्छ एकदमै हामीलाई हाम्रो नमस्ते नेपाल अध्यक्ष साजा चौधरी रेडियो नमस्ते नेपाललाई माया गर्ने एक मित्र हुनुहुन्छ हजुरले आज के कोसेली लिएर आउनु भएको छ र मित्र आजको यस साथलाई यस्तो रमाइलो बनाइदिनुहोस् यस्तो रमाइलो बनाइदिनुहोस् हामी एकदमै नाच्नेछौँ है यो आवाज बाबुराम नेपालजीको रेडियो नमस्ते नेपालमा हजुर अगाडि बढ्न सक्नुहुनेछ धन्यवाद मैले लोक भजन लिएर आएको छु यो लोक भजन कृष्ण भगवान प्रति समर्पित छ र यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने गङ्गा आर्यालज्यू र अपरेटरमा रहनुहुने वन्दना सेडाज्यूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु र म आफ्नो भजन सुरु गर्न पनि चाहन्छु त्यसमा कुनै त्रुटि भए म क्षमा प्रार्थी छु भन्न पनि चाहन्छु जय जय कृष्ण जी बोला उनको नाम नलिने को होला जय जय कृष्ण जी बोला उनको
Kishna Jile
samar bhajana tai dambar krishna ji le karnu bhalo tan samar bhajana tai dambar krishna ji le karnu bhalo krishna ji le karnu bhalo tan samar bhajana tai dambar krishna ji le karnu bhalo tan samar bhajana tai dambar krishna ji le karnu bhalo tan samar bhajana tai dambar krishna ji le karnu bhalo tan samar bhajana tai dambar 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 हरि हरि यो मलाई अमूल्य अमूल्य समय प्रदान गरिदिनु भएकोमा रेडियो नमस्ते परिवार साथी भजन सुनेर बस्नुहुने सम्पूर्ण मेरा मित्रहरूमा मेरो रात्रिकालीन नमस्ते भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भावराम नेपालजी हुनुहुन्थ्यो, अति नै मिठो लोक भजन कृष्णजीको भजन गाउनुभयो। र साथीहरू, हाम्रो चर्चित लोक गायिका देविका केसीजी आउने क्रम उहाँको इन्टरनेटले अलिकति साथ दिइरहेको छैन, कल गइरहेको छ र कल ड्रप भइरहेको छ। यदि उहाँ उपस्थित भइसक्नुभयो भने अवश्य पनि हामी उहाँतर्फ जानेछौँ। भने अहिलेलाई म भक्ति भजन निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु र यहाँ आजको मित्र एकदम तयार भएर आइसक्नु भएको जानकारी पाएको छु। उहाँ हुनुहुन्छ सुमी आचार्यजी। सुमीजी प्रणाम। हजुर, सुमीजी, हजुरलाई म एकछिन रोक्न थाहा लागे। म यहाँ हाम्रो चर्चित लोक गायिका देविका केसीजी उपस्थित भएको जानकारी पाइसकेको छु। देविकाजी नमस्कार। नमस्कार, अनि हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा। हजुर, धेरै धेरै धन्यवाद। साझा चौतारी सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि धेरै धेरै शुभकामना। अवश्य पनि देविकाजी, हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र देविकाजी, यो आवाज अहिले हामी रेडियो नमस्ते नेपाललाई कहाँबाट दिन सक्छौँ? अहिले त म कतार छु, एकैछिन पछि म कतार हुँदिन। कतारमा हुनुहुन्छ र हजुर आउनु भएको जानकारी मैले पाएको थिएँ र कारणवश म हजुरको प्रोग्राममा उपस्थित हुन सकिनँ। म पनि कतारबाटै आवाज दिइरहेको छु भने अहिले रेडियो नमस्ते नेपालमा हामी 20-22 कन्ट्रीबाट हामी समावेश भएका छौँ। रेडियो नमस्ते नेपालको कार्यक्रम आज मङ्गलबारको दिन भक्ति भजन थियो, तर हजुर आउने एउटा सुनौलो खबर पाएका थियौँ र हामी हजुरको प्रतीक्षामा बसिरहेका थियौँ। अनि देविकाजी, आज हजुर नेपाल फर्किँदै हुनुहुन्छ या अन्य कुनै देश? हजुर, म दुबई हुँदै नेपाल जान्छु। दुबई हुँदै भनेपछि कतारको प्रोग्राम सकिएको हजुरको अहिले? हजुर, यो हाम्रो मैले अलिक क्लियर बुझिनँ देविकाजी। हजुर, नमस्ते नेपालको आइडीबाट चाहिँ कल आएन कि, त्यही भएर मैले कल चाहिँ चेक गरेको गरेँ कि। हजुर हजुर, यो जोइन कलमा हजुरलाई सायद त्यहाँ नमस्ते नेपालको डाइरेक्ट यो ग्रुप कल हुँदाखेरि हजुरले त्यहाँ पहिला नामहरूको देख्न सक्नुहुन्छ। यसमा यो नमस्ते नेपालकै कल हो देविकाजी, यसमा अन्यथा मान्नु पर्दैन। हजुर, म हिमलाल शर्मा, हाल दोहा कतारबाट बोल्दैछु देविकाजी, र मेरो घर नेपाल पर्वत जिल्ला हो। र हजुरको पनि छोटो परिचय, यहाँ सम्पूर्ण श्रोताहरू हजुरको आवाज सुन्नको लागि, हजुरको बोली सुन्नको लागि तयार भएर बसिरहनु भएको छ। यहाँ धेरै देशबाट आउनुहुन्छ नेपाली मित्रहरू, र हजुरको छोटो मिठो परिचय अनि सबै केही जानकारीहरू दिन हुन सक्नुहुनेछ देविकाजी? हजुर, धन्यवाद तपाईँहरू सबैलाई। मेरो चाहिँ घर सिन्धुपाल्चोक जिल्लामा पर्छ।